कि देश असाध्य विषम परिस्थितिमा छ र यदि हामीले यो सिस्टमलाई बचाउनको लागि हामीले मेहनत गरेनौँ भने यो सिस्टमै कोल्याप्स भएर धराशायी भएर अराजकता फैलिएर अनार्किजमको दिशातिर अगाडि जाने सम्भावना रहेको कारणले गर्दा एकातिर हामीले त्यो सिस्टमलाई बचाउनको लागि हामी मध्यावधि चुनावमा जाँदैछौँ, हामीले त्यो चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अब चुनावमा जानुको मतलब अब सरकारमा सडकमा लगेर लावारिस गराउने कुरा पनि भएन, सरकारलाई पनि सम्हाल्नु पऱ्यो, देशका चाहिँ विकास निर्माण र समृद्धिका कामलाई पनि अब भइरहेका कामलाई निरन्तरता दिने र नयाँ कामलाई पनि अगाडि बढाउने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो दुवै जिम्मेवारी हामीले सम्हाल्नुपर्छ र दुवै जिम्मेवारी को नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रालय बन्द गरेर चाहिँ अब चुनावतिर लाग्ने कुरा त भएन नि, सिस्टमलाई त चाहिँ फेरि निरन्तरता दिनु पऱ्यो। एकतिर सिस्टमलाई निरन्तर दिने, अर्कोतिर फेरि राजनीति व्यवस्था र देशको राजनीति स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। निरन्तरतामा हो अहिले अब काम चलाउ भन्ने कि अब यो निरन्तरताको भन्ने यो विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन। यो राष्ट्रको आवश्यकताले अब निरन्तरमा चलिरहेछ र पुनर्गठन भएर अगाडि बढिरहेछ, त्यस कारणले यसलाई चाहिँ त्यो विवादतिर जान आवश्यक ठान्दैन। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो, त्यसैले हामी यो सरकार यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ र निर्धारित कार्यक्रमहरू बनिसकेको छ, त्यसले प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै टोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यति हामी केन्द्रित हुन्छौँ। अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जति बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ, त्यसबारे पनि यो सरकारले आफ्नो तर्फबाट अझ त्यो कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि हामी थप आफ्नो सजगता बनाउँछौँ। अब अरू त खास मलाई लाग्दैन, त्यसरी सहरी विकास मन्त्रालय विकाससँग जोडिएको छ, विकासले प्रभावकारी बनाउँछ। यदि बनिरहेकै कार्यक्रम छ त्यसलाई हामी प्रभावकारी नै हो हाम्रो टार्गेट हुने। यो आर्थिक वर्षको सुरुमा जो कार्यक्रमहरू टार्गेट गरेका छन् त्यसैले प्रभावकारी गर्ने, हामी नयाँ त्यस्तो अहिले तुरन्त बिचमा गर्ने निरन्तरताकै रूपमा हुन्छ। त्यसलाई अझ प्रभावकारी बनाउन के गर्नुपर्छ, के परिमार्जन गर्ने, के संशोधन गर्ने, त्यसमा कसरी प्रभावकारी बनाउने र पुरा गर्ने, यही हो हाम्रो टार्गेट। मेरो तर्फबाट कुनै पनि बिना दबाब र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान हो र समस्याको चाहिँ समाधान गर्नु, समस्यालाई नबल्झाउँ, समस्याको समाधान गर्नु, त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ त्यसको विचार मात्र राख्छु, मैले आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु मेरो राजनीतिको उद्देश्य छैन। जति सक्छु म सेवामा समर्पित हुन्छु, जति कमाउनु छ मलाई सुनाम कमाउनु मात्रै छ। त्यसले गर्दा यो कतिपय ठाउँमा कारोबार र अरू विषयहरूको कुरा पनि सुन्छु, सुन्दै आइएको छ। फेरि यो पर्यटन संस्कृति मन्त्रालयमा के छ भने एउटा न एउटा केसहरू आएर मान्छेहरू पटक पटक बदनाम हुने, एउटै केसले हुनहार नक्षत्रहरू प्रायः डामिरहने खालको स्थिति पनि छँदैछ भने यो जोखिममा पनि तपाईँ हामीले सबै मान्छेहरू त्यही कोटीका मात्रै हुँदैनन्, विगतमा नगरेका इमान्दार मान्छेहरू पनि त्यही कोटीको घानमा जुन पारिएर अन्याय गरिएको छ, ठिकलाई ठिक र बेठिकलाई बेठिक के हो भन्ने खालको ऐना मान्छेले हेर्दैखेरि बाहिरबाट उसको खुल्ला आँखाले नै देख्ने खालको बिम्ब बनाउने कुरामा नै तपाईँहरूको सहयोगको
मैले चाहिँ अपेक्षा गर्दछु। इतिहासमा सबै नामले हामी गर्व गर्ने ठाउँमा छौँ, तर त्यहाँभित्रका बदनामीहरूले हाम्रो अनुहार त्यति राम्रो चाहिँ बाहिर छैन। मैले यो मेरा अग्रजहरूप्रति तपाईँहरूप्रति कोहीप्रति पनि यो मेरो लक्षित होइन। तारागाउँ भनियो भने तारागाउँको आफ्नै महत्त्व छ, तर तारागाउँभित्रको पीडा कथा सम्झिने हो भने त्यसले हाम्रो त्यो महत्त्वलाई उजागर गरेर अगाडि बढ्ने कुराका लागि गति दिन्छ। संसदमा गयो, तारागाउँ समितिको समितिहरूमा जाने, प्रष्टीकरण दिने, अब यही काम एउटा त फाइल अध्ययन गर्ने र त्यही काममै लागिरहनु पर्ला है। त्यहाँको त्यो सम्पत्तिको कति सदुपयोग भएको छ, राज्य ठगिएको छ कि, राज्यले लिनुपर्ने खालको कुरा त्यसबाट, जस्ट मैले फर इक्जाम्पल मात्रै यो कुरा भनेको, यस्ता खालका विषयहरूमा पनि ध्यान दिउँ। राज्य दोहन गरेर राज्यबाट मैले के पाउँछु भन्ने कुरा भन्दा, राज्यलाई समृद्ध बनाउने कुरामा मेरो योगदान के हुनसक्छ र त्यो संस्थाको उपयोगिता कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलिक वृहत भनेर सोचौँ। त्यो सोच्ने खालको सन्दर्भमा जोडकोडहरूमा सुरुमा कुराहरू नमिले पनि त्यही संस्थाको भविष्य राम्रो बनाउनका लागि दत्तचित्त भएर हामी समर्पित भएका छौँ भने, अतिरिक्त स्वार्थबाट हामी कोही प्रभावित छैनौँ भने, त्यसलाई राम्रो गर्ने कुरामा हाम्रो सङ्कल्प एकै ठाउँमा आउँछ र त्यसलाई हामी सुधारको बाटोमा चाहिँ लान सक्छौँ। मैले धेरै कुरा राख्ने भन्दा पनि अब यो नामै युवा तथा खेलकुद मन्त्रालय छ र स्वाभाविक यो नामैले मन्त्रालयको नामले पनि युवा फोकस र खेलकुद फोकस यो मन्त्रालय हो भन्ने कुरा प्रष्ट पार्छ। तसर्थ यो प्रारम्भिक अवस्थामा मैले धेरै कुरा राख्ने भन्दा पनि मन्त्रालय सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूसँग र यस क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग र यस क्षेत्रका चाहिँ लामो यो क्षेत्रमा जीवनयापन गर्नुभएका अथवा बिताउनुभएका सम्पूर्ण खेलाडी खेल क्षेत्रका व्यक्तित्वहरूसँग म परामर्श गरेर के गर्दाखेरि राम्रोभन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुनसक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु। म यो चुनौतीमा जुन यस मन्त्रालयले जुन अग्रणी भूमिका निर्वाह गर्यो त्यसको लागि यहाँहरू सबैलाई बधाई छ, तर योभन्दा आउँदो दिनमा चुनौती बढ्नेवाला छ। किन हामी यस्तो रहस्यमय भाइरसको चपेटामा छन् जसको कम्पोजिसनदेखि लिएर त्यसका नेचर पहिलाउन सकिएका छैन, संसारले पहिलाउन सकेका छैन। भ्याक्सिनकै कुरा गर्ने भने त्यो भ्याक्सिनले के पार्ने प्रभाव के हो, त्यसको साइड इफेक्ट के हो, त्यो हेर्ने त बाँकी नै छ। तर जनतालाई हामी निशुल्क भ्याक्सिन उपलब्ध गराउने अठोटका साथ अगाडि बढ्छौँ पारदर्शी ढङ्गले। कुनै पनि प्रोक्योरमेन्ट, कुनै पनि खरिद कम्तीमा मेरो कार्यकालमा अपारदर्शी ढङ्गले हुँदैन। चोट जसलाई जति लागोस्, समस्या जसलाई जति परोस्, प्रभावित जो जति सुकै होस्, तर मेरो म ओम पनि लेख्दिनँ। ओम मेरो सिग्नेचर त परको कुरा हो, यो मेरो आफ्नो मान्यता हो। यो मान्यतालाई साथ दिनलाई म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। म कसैको हस्तक्षेप नसहे नसहने छु यस मामलामा, त्यो मैले निर्माण गर्ने म निर्माण गर्छु। यसमा अरूले चिन्ता गर्नुहुन्न, जसको जसको थाकमा जे जे काम छ त्यसको चिन्ता गर्न म सल्लाह दिन्छु र यहाँहरूले आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यति भएपछि आजको चाहिँ
भोलिदेखि काम अगाडि बढ्ने गरी नै हुनुपर्छ। धेरै बैठकहरू गरिराख्नु जरुरी छैन। ब्रिफिङको लागि पनि मन लाग्छ लिखित ब्रिफिङ साथीहरूले पठाइदिनु भयो भने म अलिकति बुझ्न सक्छु होला, कोसिस गर्छु। दिनभरि तिन चार दिन हप्ता दिन चाहिँ खालि ब्रिफिङमा बसिराखिने भन्ने त्यो परम्परा अन्त गरौँ। हरेक विभाग हरेक प्रतिष्ठान जे जे छ आफ्नो लिखित बुलेटमा पठाइदिनु भयो भने मलाई चुनौती के छ पठाइदिए हुन्छ, समस्या के छन् पठाइदिए हुन्छ, त्यसमा सहयोग गर्न, त्यसलाई अगाडि बढाउन, त्यो समाधान गर्नलाई मेरो प्रयत्न रहनेछ। आज कोभिडबाट जुन मुलुकमा समस्या सिर्जित भएको छ बेरोजगारी समस्या, हाम्रो हिजोको ऊर्जाशील जनशक्ति विदेश प्लान भयो, त्यो ऊर्जाशील जनशक्ति आज कोभिडको कारणले स्वदेश फिर्ता भइरहँदा हामीले त्यसको उपयोग कसरी गर्न सक्छौँ? कृषि क्षेत्रमा त्यो युवा पङ्क्तिलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ? यो हाम्रो निम्ति चुनौतीको विषय छ। हामीले यो कृषि क्षेत्रमा त्यो शक्तिलाई आकर्षित गर्ने प्रकृतिको कार्यक्रम ल्याएनौँ भने हामीले समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसैले समृद्ध नेपाल निर्माण गर्नको निम्ति अहिले आफ्नो देशमा फर्किरहेका हाम्रा ऊर्जाशील जनशक्तिलाई कृषिमा आकर्षित गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि ल्याउनु पर्नेछ र यो विषयमा हामीले ध्यान दिँदै कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति छ। अब दोस्रो कुरा, कृषिको एक खालका सम्भावना र समस्या दुवै छन्, अर्कोतिर पशुपक्षी क्षेत्रको पनि सम्भावना र समस्या फरक फरक प्रकृतिका छन्। यसलाई पनि हामीले यी छुट्टै छुट्टै अवसर र जुन समस्या छ त्यसको विश्लेषण गर्दै हामी कार्ययोजना बनाएर छलफल गरेर निकास दिने गरी अगाडि जानुपर्नेछ। यी विषयमा पनि हाम्रो ध्यान स्वभावैले जानेछ भन्ने लागेको छु। मैले सूचना पाएअनुसार पूर्व मन्त्री घनश्याम भुषालले नेतृत्व गरिएको समयमा कृषि क्षेत्रमा केही नीतिगत स्पष्टता तयार गरेको मैले जानकारी प्राप्त गरेका छु। ती चिजहरू अध्ययन गर्ने क्रममै म छु, मैले गहन ढङ्गले त्यसको अध्ययन गर्नेछु। मैले स्पष्ट आजको दिनमा के राख्न चाहन्छु भने जति पनि सकारात्मक चिजहरू छन् कृषि क्षेत्रको समृद्धिको निम्ति विकासको निम्ति अगाडि बढाइएका जुन विषयहरू छन् कार्यक्रम छन् नीतिहरू छन् त्यो राज्यको सम्पत्ति बन्नेछन् र ती चिजलाई हामीले निरन्तरता दिनेछौँ। मैले तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु र जति समय बस्नुभयो जुन खालको नेतृत्व गर्नुभयो जुन खालको नीतिहरू अगाडि सार्नुभयो कार्यक्रम बनाउनुभयो त्यसको निम्ति उहाँलाई हार्दिक धन्यवाद दिँदै त्यसको निरन्तरता र थप कार्यक्रम तय गर्ने उद्देश्यका साथ म यो मन्त्रालयमा आएको छु। त्यसैले ती सकारात्मक कुरालाई बोक्ने सङ्कल्प आजका दिनमा मैले व्यक्त गर्न चाहन्छु। जुन रासायनिक मल देशको विषयलाई लिएर किसानहरूको जिज्ञासा वा निराशा दुनियाँको चासो जे खालको छ त्यसलाई सम्बोधन गर्दै अब सदाका निम्ति रासायनिक मलको समस्याको समाधान गर्छौँ, हामी यो स्पिडका साथ अगाडि बढ्नुपर्नेछ र मैले गर्छौँ भन्ने कुरा आजको दिनमा राख्छु। अब यसैलाई सहज बनाउनको निम्ति सातवटै प्रदेशमा हामीले यो 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारको स्थापना गर्ने, एकैचोटि चाहियो भनेर खोज्ने भन्ने कुराले किसानलाई धेरै अप्ठ्यारो पर्छ। यो दिशामा हामी अगाडि बढ्छौँ।